हेलो गाइज के छ तपाईहरुको हल्ली चल्ली सो कति पनि विलम्ब नगरीकन बढौँ आजको हाम्रो फर्स्ट अपडेट तिर आजको हाम्रो फर्स्ट अपडेट रहेको छ गाइज डबल एम को तर्फबाट डबल एम को ब्रान्ड न्यू सङ ड्रप भएको छ एन्ड सङको टाइटल रहेको छ म मान्दिन हार रन्तर म झरिरा छु जस्तै कि म झरिबा छु टक्कर खादै लडिरा छु जस्तै बादलको म खरिबा छु बाध्यताले पछार छ तर हिम्मत गरी अडिरा छु जित्नु छैन केही सिक्नु छ भाउ ना गीतमा लेख्छु म तर राम्रो गर्नु खोजे पिक हुन्छ एन्ड त्यसै गरी गाइज हाम्रो नेक्स्ट अपडेट रहेको छ बाबु बिलिभरको तर्फबाट बाबु बिलिभरले आफ्नो ब्रान्ड न्यू सङ अनाउन्स गरेका छन् जुन रहेको छ साइली सङको ऱ्याप भर्जन जुन चाहिँ ड्रप हुनेवाला छ 21 जनवरीमा एन्ड सङको टाइटल रहेको छ साइली एन्ड सेम डेटमै सिम्फेमसको पनि ब्रान्ड न्यू सङ ड्रप हुँदैछ जसको टाइटल रहेको छ बाल्यकाल सो लेट्स वेट फर दिस सङ्स एन्ड अहिलेलाई बढौँ हाम्रो नेक्स्ट अपडेटतिर हाम्रो नेक्स्ट अपडेट रहेको छ डिजे बिश्वको तर्फबाट मैले तपाईँहरूलाई मेरा प्रिभियस के भिडियोहरूमा अपडेट दिएको थिएँ कि डिजे बिश्व र यङ लामाको एउटा कोलाबोरेसन ड्रप हुनेवाला छ जसमा हामीले यङ लामाको नेपाली भोज सुन्न सक्नेछौँ भनेर एन्ड नाउ डिजे बिश्वले यसको स्निपिट सेयर गरेका थिए जसमा यो कुरा पनि रिभिल हुन्छ कि यसमा यङ लामाको साथसाथमा नवाज अन्सारी इज अल्सो फिचर्ड एन्ड सङको टाइटल रहेको छ नाचन सो डिजे बिश्वको नाचन फिचरिङ नवाज अन्सारी एन्ड यङ लामाको सानो क्लिप तपाईँहरू सुन्न सक्नुहुन्छ रिसाएर बोच्छु फेरि हँसाउँछु मलाई बरु नाच्छ नलि नाच्छ न बारुल चम्बर भाँच्छ नलि हँस्छ नलि हँस्छ न नभेटी तिमीलाई बाँच्छै न बरु नाच्छ नलि नाच्छ न बारुल चम्बर भाँच्छ नलि हँस्छ नलि हँस्छ न नभेटी तिमीलाई बाँच्छै न एन्ड नाचन सङ ड्रप हुनेवाला छ अप्रिल फुलको दिनमा यानि कि अप्रिल फर्स्टमा सो लेट्स वेट फर दिस एन्ड त्यसै गरी गाइज हाम्रो नेक्स्ट अपडेट छ योद्धाको तर्फबाट योद्धाको भन्न सक्दिनँ अफिसियल म्युजिक भिडियोले 1 मिलियन भ्युज हिट गरेको छ युट्युबमा सो मेनी मेनी कङ्ग्रेचुलेसन्स टु हिम एन्ड यसैको रिगार्डिङ योद्धाले फेसबुकमा एउटा पोस्ट गरेका थिए जहाँ उनले भनेका थिए बल्ल बल्ल पुगेको 1 मिलियन भ्युजको पनि के सेलिब्रेट गर्नु होइन जे होस् निकै आभारी छु सो बढौँ गाइज हाम्रो नेक्स्ट अपडेटतिर हाम्रो नेक्स्ट अपडेट छ एएनटिएफको तर्फबाट एएनटिएफको युट्युब च्यानलमा रिसेन्टली 500,000 सब्सक्राइबर कम्प्लिट भएको छ भनेर मैले स्क्रिनसट लिन नभ्याउँदै 62,000 सब्सक्राइबर कम्प्लिट भइसकेको रहेछ सो मेनी मेनी कङ्ग्रेचुलेसन्स टु द होल टिम एन्ड एएनटिएफको कुरा हुँदैछ भने जीबब भर्सेस माइलाको ऱ्याप ब्याटलले 1 मिलियन भ्युज हिट गरेको छ युट्युबमा एन्ड यो ऱ्याप ब्याटलको पपुलारिटीको अन्दाजा तपाईँहरू यसरी लाउन सक्नुहुन्छ कि ब्रेक स्टेसनको ब्रेकबार्सको पपुलर ऱ्याप ब्याटलहरूमा पनि 1 मिलियन भ्युज पुगेको छैन तर पनि तपाईँहरूलाई थाहा नै छ ब्रेकबार्स ब्याटलको थ्रुबाट हामीले कति धेरै अन्डरग्राउन्ड आर्टिस्टहरूलाई चिन्ने मौका पाएका थियौँ सो अब एएनटिएफबाट पनि अ लट अफ ऱ्यापर्स आर अन द वे सो अहिलेलाई कङ्ग्रेचुलेसन्स टु माइला एन्ड जी बब सो बढौँ हाम्रो नेक्स्ट अपडेटतिर हाम्रो नेक्स्ट अपडेट चाहिँ युनिक पोएटको तर्फबाट युनिक पोएटले भनेका छन् कि फेब्रुअरी 20 यानि कि स्टेट आउट अफ काठमाडौँको रिलिज एनिभर्सरीको दिन हि ह्याज अ सरप्राइज एन्ड यसको रिगार्डिङ उनले भनेका छन् कि यो चाहिँ एकदमै अनएक्सपेक्टेड छ सो मेबी स्टेट आउट अफ काठमाडौँको पार्ट 2 पनि आउन सक्छ तपाईँहरूलाई के लाग्छ गाइज तल कमेन्ट गर्न सक्नुहुन्छ एन्ड अहिलेलाई बढौँ हाम्रो नेक्स्ट अपडेटतिर हाम्रो नेक्स्ट अपडेट छ गाइज मार्सनको तर्फबाट मार्सनको ब्रान्ड न्यू सङ ड्रप भएको छ विथ द भिडियो एन्ड सङको टाइटल रहेको छ के भयो आज कसरी बिर्सौँथी उज्यालो दिन बाजो अन्त अकार केवल जुन सतार मलाई चाहने मुटु तिमीले साट्यौ जथ मेरो कोमल मुटु टुक्रा टुक्रा बासो म कसरी बनाउँ तिमीलाई मन गाई फाफन अलराइट गाइज आजको भिडियोलाई यति नै थियो म फेरि पनि तपाईँहरूको माझमा दामी दामी भिडियो लिएर आउने नै छु त्यतिन्जेलको लागि आजको भिडियोबाट म बिदा माग्न चाहन्छु हस्त जय नेपाल नमस्ते टाटा बाई